कुनै पनि काम तपाईं डिस्ट्र्याक्टेड वा सेमी डिस्ट्र्याक्टेड भएर गरिरहनु भएको छ भने त्यो काम फ्युचरमा रोबोट सफ्टवेयर वा मेसिनद्वारा गरिनेछ। यदि तपाईंमा डिप वर्क गर्ने स्किल छैन भने यो मल्टिटास्किङ वाला काम तपाईंको भन्दा पनि कम दाममा गर्नका लागि हजारौं मानिस तयार हुन्छन्। ओभर पपुलेसन र बेरोजगारीका कारण बिल गेट्सको माइक्रोसफ्ट कम्पनी र जेके रोलिङको ह्यारी पोटरको बुक सिरिज पुरै विश्वभरि पपुलर छ। त्यसो त कयौं प्रोग्रामर र राइटरहरू छन्। तर किन यी दुईको कुरा पुरै दुनियाँमा फेमस छ त? किनकि माइक्रोसफ्ट कम्पनी र ह्यारी पोटरको बुक सिरिजलाई बनाउनका लागि बिल गेट्स र जेके रोलिङले जुन टेक्निकलाई युज गरेका थिए त्यसको नाम हो डिप वर्क। आजको समयमा यो निकै रियर टेक्निक हुन्छ जसलाई मानिसहरू युज गर्छन् होला। अब तपाईँको मनमा क्वेसन आएको होला, यो डिप वर्क भनेको के हो? वर्कको कुरा गर्दा वर्क मेनली दुई प्रकारका हुन्छन्। एउटा हो डिप वर्क र दोस्रो हो स्यालो वर्क। स्यालो वर्क त्यो काम हो जो डिस्ट्र्याक्सनसँगै गरिन्छ, जस्तो कुरा गर्दै अफिसमा काम गर्नु, मानिससँग कुरा गर्दा मोबाइलमा ध्यान दिनु, गीत सुन्दै कुनै प्रोजेक्टमा काम गर्नु, यस्तै जसलाई तपाईँ मल्टिटास्किङ भन्नुहुन्छ। तर एक्चुअलमा त्यो स्यालो वर्कमा पर्छ। यस्तो स्यालो वर्कबाट तपाईँको प्रोडक्टिभिटीमा कमी हुन्छ र टाइम वेस्ट धेरै हुन्छ। बारम्बार फेसबुक र इन्स्टाग्राममा स्क्रोलिङ गर्नु, इमेल चेक गरिरहनु, मेसेजको रिप्लाई गर्नु, यी सबै स्यालो वर्क नै हुन्। मतलब यस्ता काम तपाईँले जिन्दगीभर गरे पनि यस्तो कामले तपाईँको जीवनमा कुनै उपलब्धि ल्याउँदैन। तर यहाँ अर्को छ डिप वर्क, जो डिस्ट्र्याक्सन फ्री इन्भाइरोमेन्टमा प्रोफेसनलद्वारा गरिने एक्टिभिटी हो। डिप वर्क अलिक गाह्रो तर इम्पोर्टेन्ट इन्टेलेक्चुअल काम हो जो डिस्ट्र्याक्सन बिना लामो समयसम्म गरियोस्। डिप वर्कमा तपाईँले डिस्ट्र्याक्सन फ्री इन्भाइरोमेन्ट चाहिन्छ जसले तपाईँको सोच्ने क्यापेसिटीलाई यति बढाइदिन्छ जो निकै भ्यालुएबल र हार्ड टु रिप्लेस हुन्छ। मतलब कि तपाईँको त्यो स्किललाई कोही चोर्न पनि सक्दैन र कपी गर्न पनि सक्दैन। यानि कि डिप वर्कबाट तपाईँको काम सबैभन्दा युनिक र पावरफुल हुन्छ। डिप वर्कको केही इक्जाम्पल भन्दा, अमेरिकन राइटर मार्क ट्वेन आफ्नो घरको यस्तो आइसोलेटेड रुममा बस्ने गर्थे कि उनलाई बोलाउनको लागि उनका फ्यामिली मेम्बरले हर्न बजाउनु पर्थ्यो। माइक्रोसफ्टका फाउन्डर बिल गेट्सले पनि वर्षमा दुई पटक थिङ्क विक्स मनाउँछन्, जसमा उनी इन्टरनेट र मानिसहरूसँगबाट टाढा भएर आफ्नो लेक साइडको कटेजमा रिडिङ र नयाँ आइडियाजमा सोच्ने काम गर्छन्। एमआइटीका प्रोफेसर एलन लाइटम्यान पनि केही समयका लागि आफ्नो सानो टापुमा जान्छन् जहाँ इन्टरनेट र मोबाइल केही हुँदैन। तपाईँले लाग्ला कि हाम्रो काम त डिस्ट्र्याक्टेड भए पनि पुरा हुन्छ भने यो डिस्ट्र्याक्सन बिनाको डिप वर्क किन आवश्यक पर्छ त? वेल, यहाँ म तपाईँलाई भन्छु, कुनै पनि काम तपाईँ डिस्ट्र्याक्टेड वा सेमी डिस्ट्र्याक्टेड भएर गरिरहनु भएको छ भने त्यो काम फ्युचरमा रोबोट सफ्टवेयर वा कुनै मेसिनबाट गर्न लगाइन्छ। यदि तपाईँमा डिप वर्क गर्ने स्किल छैन भने यो मल्टिटास्किङ वाला काम हजारौँ मानिस तपाईँभन्दा पनि कम पैसामा गर्न तयार हुन्छन्। ओभर पपुलेसन र बेरोजगारीका कारण यसको मतलब तपाईँको स्यालो वर्क फ्युचरमा कुनै न कुनै तरिकाले अटोमेटेड हुने नै छ। अब म तपाईँलाई एक कन्सेप्टका मद्दतले बुझाउने कोसिस गर्छु कि यो स्यालो वर्क यति खराब किन छ। त्यो कन्सेप्टको नाम हो एटेन्सन रेसिड्यू। मानव तपाईँ 100% फोकसका साथ कुनै प्रोजेक्टमा काम गरिरहनु भएको छ र अचानक तपाईँको मोबाइलमा नोटिफिकेसन आउँदा तपाईँ त्यस नोटिफिकेसन चेक गर्न लाग्नुभयो। तर तपाईँ फेरि आफ्नो काममा लाग्नुहुन्छ भने तब तपाईँको 100% फोकसमा तपाईँको 20-30% फोकस मोबाइलमै रहिरहन्छ र 70-80% फोकस मात्रै तपाईँको काममा आउँछ। यानि कि त्यो 20-30% तपाईँको एटेन्सन रेसिड्यू थियो जो तपाईँको त्यो अघिको काममा छुटेको हुन्छ र तपाईँले आफ्नो काममा फेरि 100% बनाउनका लागि धेरै समय लाग्छ। त्यसै गरी मल्टिटास्किङमा तपाईँ एकैपटक धेरै काम गर्नुहुन्छ, त्यस बेला तपाईँ एक कामबाट अर्कोमा जाँदा तपाईँको धेरै कन्सन्ट्रेसन वेस्ट हुन्छ, जसले गर्दा तपाईँ कहिले पनि आफ्नो 100% लगाएर काम गर्न सक्नुहुन्न। यदि तपाईँ आफूलाई रियर भ्यालुएबल र युनिक बनाउन चाहनुहुन्छ भने तपाईँले डिप वर्क गर्न सिक्नै पर्छ। किनकि अब आउने समयमा डिजिटलाइजेसनका कारण मानिसहरूसँग गोल्ड फिस एटेन्सन स्पेन भन्दा पनि कम, यानि कि 8 सेकेन्ड भन्दा पनि कम अटेन्सन स्प्यान हुनेछ। र यदि त्यस समयमा तपाईँसँग कैयौँ घन्टासम्म डिप वर्क गर्ने क्षमता हुन्छ भने तपाईँको गणना अरू सबैभन्दा माथि रियर भ्यालुएबल प्रोफेसनलमा गनिनेछ, जसले वर्ल्ड क्लास क्वालिटीको प्रोड्युस गर्ने क्यापेसिटी राख्दछ। लेखक भन्छन् कि आउनेवाला टफ इकोनोमीमा मेनली 3 प्रकारका मानिस नै सर्भाइभ गरेर अगाडि बढ्न सक्छन्। 1, जोसँग निकै धेरै फन्ड छ जसले ठुला ठुला कम्पनीमा इन्भेस्ट गर्न सकोस्। 2, ती मानिस जसले एआई मेसिन र टेक्नोलोजीलाई राम्ररी बुझेर तिनीसँग काम गर्न सकोस्। र तेस्रो, ती मानिस जो आफ्नो आफ्नो क्षेत्रमा एक्सपर्ट होस्। अब अभियसली यी तीनमध्ये सबैका लागि बेस्ट र सुइटेबल भनेको आफ्नो आफ्नो फिल्डमा एक्सपर्ट हुनु हो। र तपाईँ आफ्नो फिल्डमा तब एक्सपर्ट बन्न सक्नुहुन्छ जब तपाईँसँग फुल कन्सन्ट्रेसनका साथ डिप वर्क गर्ने एबिलिटी हुन्छ। अब आउनुहोस्, जानौ डिप वर्क कसरी गरिन्छ त? कार्ल न्यूपोर्टले डिप वर्क गर्नका लागि हामीलाई 4 टेक्निक भनेका छन्, जसलाई तपाईँ आफ्नो आवश्यकता अनुसार छान्न सक्नुहुन्छ। पहिलो हो मोनास्टिक डिप वर्क, जसमा तपाईँ एक साधु जसरी आफ्नो सबै कुरा त्यागेर मात्र एक गोल पुरा गर्नका लागि आइसोलेटेड हुनुहुन्छ।
जस्तो 1970s मा बिल गेट्सले लगातार 8 हप्तासम्म आफैलाई दुनियाँबाट अलग राखेर बेसिकको फर्स्ट भर्जन बनाएका थिए, जुन कोडिङ अगाडि गएर बिलियन डलर कम्पनी माइक्रोसफ्टको बेस प्रोग्राम बन्यो। अभियसली अब सबै कुरा छोडेर एक साधु जसरी आफ्नो गोलमा काम गर्नु अहिले थोरैका लागि मात्रै पोसिबल होला, तर तपाईँ यस्तो गर्न सक्नुहुन्छ भने तपाईँलाई निकै ठुलो फाइदा हुनेछ। दोस्रो हो बाइमोडल डिप वर्क। यसको मतलब कहिलेकाहीँ साधु जसरी काम गर्ने र अरू समय नर्मल लाइफ जिउनु भन्ने हुन्छ। यो एप्रोच तिनका लागि हो जो आफूलाई पूर्ण रूपले दुनियाँबाट टाढा राख्न सक्दैनन्। जस्तो जेके रोलिङलाई हेरी पोटरको लास्ट बुकलाई कम्प्लिट गर्नमा आफ्नो घरमा निकै डिस्ट्र्याक्सन भइरहेको थियो। उनी कुकुर कराएको, बच्चा रोएको र अन्य यस्तै वरपरका डिस्ट्र्याक्सनले गर्दा हैरान थिइन्। त्यसैले उनले यो बायोमोडल एप्रोचलाई अप्लाई गरिन्, यानि कि जब पनि उनलाई आफ्नो बुकमा काम गर्नुपर्ने हुन्छ त्यसबेला उनी इन्टरनेट र मानिसहरूबाट टाढा होटेलमा गएर लेख्दथिन् र त्यसपछि घर आएर नर्मल लाइफ बिताउँथिन्। यस्तै तपाईँ पनि गर्न सक्नुहुन्छ। आफ्नो कुनै प्रोजेक्टमा काम गर्नका लागि 2 घन्टाका लागि सम्पर्क विहीन हुनुहोस्। जब तपाईँको काम पुरा हुन्छ त्यसपछि फेरि नर्मल लाइफ बिताउन लाग्नुहोस्। तेस्रो हो रिदिमिक डिप वर्क। यस एप्रोचमा बेसिक आइडिया यो हो कि आफ्नो लाइफमा रिदिमिक बेसमा डिप वर्क गर्ने बानी बनाउनुहोस्। त्यसैले यसमा तपाईँलाई फिक्स टाइम सेट गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँ सधैँ त्यस समयमा डिप वर्क गर्नुहुन्छ र बाँकी समय स्यालो वर्क भए पनि हुन्छ। र अन्त्यमा छ जर्नालिस्टिक डिप वर्क। यदि तपाईँ पुरै दिन बिजी हुनुहुन्छ भने यस एप्रोचलाई अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँ एक जर्नालिस्टले जसरी जब पनि तपाईँलाई फ्री टाइम हुन्छ चाहे त्यो आधा घन्टा भए पनि डिप वर्क गर्नुहोस्। जस्तो तपाईँलाई थाहा हुन्छ कि 3 देखि 3:30 तपाईँ फ्री हुनुहुन्छ भने त्यस समय आफ्नो फोन बन्द गरेर कुनै आइसोलेटेड ठाउँमा गएर आफ्नो काम गर्नुहोस्। यस टेक्निकको प्रयोग यस पुस्तकका लेखकले पनि गर्दथे। जब पनि उनलाई टाइम मिल्छ तब उनको सेड्युलका हिसाबले त्यस टाइम वा त्यस दिनमा डिप मुडमा गएर काम गर्दछन्। मतलब फुल्ली कस्टमाइजेबल र सिचुएसनका हिसाबले डिप वर्क गर्नु। यसको एक एक्सट्रिम इक्जाम्पल हो पिटर स्याङ्कम्यान। जब पिटरलाई निकै कम समयमा मेन स्क्रिप्ट लेख्नु पर्ने थियो तब उनले अचम्मको तर पावरफुल आइडिया लगाए। अमेरिकादेखि टोकियोको राउन्ड ट्रिप बिजनेस क्लास फ्लाइट बुक गरे, किनकि त्यहाँ उनलाई कसैले पनि डिस्टर्ब गर्न सक्दैन थियो, र फ्लाइटमा लगातार 30 घन्टा फुल कन्सन्ट्रेसनले काम गरेर उनले त्यो स्क्रिप्ट पुरा गरे। उनलाई त्यो 3,000 फिटमाथि डिप वर्क गर्नका लागि केही खर्च गर्नु पर्यो, तर कुनै डिस्ट्र्याक्सन बिना जुन क्वालिटीको काम उनले त्यहाँ प्रड्युस गर्न सके त्यसका सामु त्यो खर्च केही पनि थिएन। यी त थिए डिप वर्क गर्ने अलग अलग तरिका, तर प्रिन्सिपल सेम नै हो, डिस्ट्र्याक्सन फ्री भएर काम गर्नु। तपाईँ पनि आफ्नो आवश्यकता अनुसार यी 4 मध्ये कुनै पनि तरिकाको प्रयोग गरेर डिप वर्क गर्न स्टार्ट गर्न सक्नुहुन्छ। यस बुकबाट सिकेका कुरालाई समराइज गरेर भन्दा वर्क मेनली 2 प्रकारका हुन्छन्। एक डिप वर्क र अर्को स्यालो वर्क, जसमा डिप वर्क निकै भ्यालुएबल र रियर हुन्छ। डिप वर्क मेनली 4 प्रकारले गर्न सकिन्छ र ती हुन् मोनास्टिक, बायोमोडल, रिदिमिक र जर्नालिस्टिक एप्रोच। यस 21st सेन्चुरीमा तपाईँसँग डिस्ट्र्याक्सन नभई डिप वर्क गर्ने एबिलिटी छ भने बिल गेट्स र जेके रोलिङ जस्तरी तपाईँ पनि वर्ल्ड क्लासको वर्क प्रोड्युस गर्न सक्नुहुन्छ। यी सबै कुरा मैले कार्ल न्युपोर्टको पुस्तक डिप वर्कबाट सिकेको हो। यो पुस्तक साँच्चैमा निकै उपयोगी छ। यदि तपाईँ डिप वर्कका बारेमा अरू धेरै जान्न चाहनुहुन्छ भने तपाईँले यो पुस्तक अवश्य पढ्नु जरुरी हुन्छ। तर तपाईँसँग पुस्तक पुरा पढ्ने समय छैन भने यस च्यानलमा भएका समरीहरूलाई चेक गर्न सक्नुहुन्छ। वेट, यदि तपाईँ अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई बधाई छ। युट्युबमा भिडियो हेर्ने 99% मानिसभन्दा धेरै फोकस्ड हुनुहुन्छ। तपाईँका लागि डिप वर्क गर्नु निकै सजिलो हुनेछ। थ्याङ्क यू फर वाचिङ।